नमस्कार साथीहरु, आज म यो मेडिकल सेक्टर अन्तर्गतको कमन इन्ट्रान्स एक्जामिनेसन CEE अन्तर्गतको मेन्टल एजिलिटी टेस्ट म्याथको हजुरको जुन चारवटा टपिकहरु छ, भर्बल रिजनिङ, त्यसपछि गएर एब्स्ट्र्याक्ट स्पेटियल रिजनिङ, न्यूमेरिकल रिजनिङ, लजिकल सिक्वेन्स, चारवटा त्यो मेजर टपिकहरु मध्ये भर्बल रिजनिङ भित्रको तपाईको कोडिङ एन्ड डिकोडिङ हैन, एकदम इम्पोर्टेन्ट टपिक कोडिङ एन्ड डिकोडिङ लिएर म उपस्थित भएको छु। साथीहरु, यो कोडिङ एन्ड डिकोडिङ हाम्रो यो मेन्टल एजिलिटी टेस्टको लागि त यो फर्स्ट टाइम हाम्रो कोर्समा राखेको छ मेडिकल एजुकेसन कमिसनले। तर जति पनि यो मेन्टल एजिलिटी टेस्ट अथवा आईक्यू अथवा म्याथ हैन, जीम्याथ भन्छौं हामी, जनरल मेन्टल एबिलिटी टेस्ट भनेर बौद्धिक परीक्षणहरु सबैतिर यो लोकसेवा आयोगले सोध्ने, त्यसपछि प्रहरी तर्फ सोध्ने, जतासुकै जहाँसुकै यो आईक्यू रहन्छ कोर्स छ, त्यसमा यो कोडिङ डिकोडिङको क्वेशन चाहिँ एकदम कम्पलसरी जस्तो प्राय छुट्दै छोड्दैन क्वेशन। त्यो हिसाबले पनि हाम्रो लागि पनि यो क्वेशन चाहिँ यो टपिक अन्तर्गतको क्वेशन्सहरु एकदमै महत्त्वपूर्ण रहन्छ। दे आर भेरी इम्पोर्टेन्ट इन आवर म्याथ टु मेन्टल एजिलिटी टेस्ट टु। सो लेट्स बिगिन टु द कोडिङ एन्ड डिकोडिङ। साथीहरु, बिफोर गोइङ टु द क्वेशन्स एन्ड द ट्रिक्स हैन, त्यो ट्रिक्समा जानुभन्दा अगाडि सबैभन्दा पहिला हामी केमा क्लियर हुनुपर्छ भने यो दिस अल्फाबेट्स, जुन भेरी सिम्पल कुरा हो, हामी यो त अब एकदमै बेसिक कुरा हैन, अल्फाबेट्सको कुरा हामी युज टु छौं नै। तर साथीहरु, के त भन्दाखेरि यसमा तपाईहरुले थोरै समय दिएर ए देखि जेड सम्मको अल्फाबेट्सको पोजिसन, अगाडिबाट पछाडिबाट रिभर्स पोजिसन, त्यो सबै कुरामा तपाई एकदम पोख्त हुनुपर्छ, एकदमै एक्सपर्टिजम तपाईले यसमा गेन गर्नुपर्ने हुन्छ। विथ रेस्पेक्ट टु द अल्फाबेट्स, देयर पोजिसन्स फ्रम द बिगिनिङ, ओरिजिनल पोजिसन एन्ड देन द रिभर्स पोजिसन, त्यसको सबै है भनेको अगाडिबाट A=1 B=2 यहाँ लेखिएको छ, जस्ट फर तपाईलाई इन्फर्मेसनको लागि मात्रै। तपाईको यो ए देखि जेड सम्मको यो लेखिराख्नु पर्ने त थिएन, तर यो मोस्ट इम्पोर्टेन्ट, किनभने हामी यो कोडिङ डिकोडिङको मोस्ट अफ द क्वेशन्स हामी अल्फाबेट सँगै रिलेटेड हुन्छौं। एन्ड देन यसको लागि साथीहरु, जस्तो अब हामीले कुनै 10 वटा क्वेशन कहिलेकाहीँ ट्रु फल्स अथवा म्याच द फलोइङ फिल इन द ब्ल्याङ्क्सहरु गरेको अवस्थामा हामीले जस्तो A B C D हुँदै हामी जे सम्म गर्ने गर्थ्यौं। याद छ साथीहरुलाई, जे भनेको 10, यसलाई कमन कुरा जे भनेको 10, अथवा यहाँनेर एउटा फर्मुला लेखिएको छ EJOTY, त्यो तपाईले प्राय बुक्सहरुतिर पाउनुहुन्छ। EJOTY इजोति भन्ने तपाईले यसो सम्झिनुस्, EJOTY इजोति है। सो यो भनेको E को पोजिसन 5, J को पोजिसन 10, O को पोजिसन 15, T20 Y25। यो पनि तपाईलाई प्र्याक्टिस हुँदै जाने क्रममा सबै हुन्छ नि। अब जस्तो K को 11 कसरी सम्झिने अथवा P को 16 कसरी सम्झिने भन्नेतिर तपाईले त्यो धेरै समय खर्चिनु पर्दैन, किनकि तपाईले हरेक हिसाबहरु यसमै गर्ने भएको हुनाले तपाईलाई यो आउँछ नै। भोलि तपाईले प्र्याक्टिस गर्दै जाने क्रममा one after the another तपाईलाई यो आउँछ नै। तर अहिले सुरुवात यदि तपाईले भर्खर मात्रै म्याथ गर्दै हुनुहुन्छ भने त्यो बेलामा यो केही तपाईलाई फ्रुटफुल हुन सक्छ। ओके, ई ज्योति भनेको 5 10 15 20 एन्ड 25। साथीहरु, अझै तपाईले O15 ठीक छ, O15 एन्ड देन T20 तपाईले क्रिकेट सम्झिनुस्, T20 फर्मेटको जुन क्रिकेट छ त्यसलाई सम्झिनुस्, अथवा T20 एन्ड O15 यो दुईटा सम्झिनु भयो भने, जस्तो UV काउन्ट गर्नु पर्यो भने तपाईले A बाटै अथवा J10 लाई रेफरेन्स मानेर काउन्ट गर्नु परेन। तपाई त्योबाट A बाटै जानबाट फ्री हुनको लागि तपाईले T20 सम्झिनु भयो भने T20, अब यो त याद भइ नै हाल्यो, ठीक छ। T20 भयो भने U कति भन्दाखेरि TU21, ठीक छ साथीहरु। जस्तो B कति भन्यो भने T बाटै जानुस्, T20 त्यसलाई रेफरेन्स लिनुस् 22। त्यस्तै R कति, R T लाई नै रेफरेन्स लिनुस्, R ST कति भयो त 18, ठीक छ। P कति साथीहरु, P कति, O लाई रेफरेन्स लियौ O15। अब यति भएपछि यसलाई सम्झिन गाह्रो पर्दैन। O15 के भयो त साथीहरु, P16। ओके, यसरी तपाईले O15 T20 जान्नु भयो भने त्यसको अगाडि पछाडीको पार्ट्सहरु जानिहाल्नुहुन्छ। त्यसलाई तपाईले O बाट सुरु गरेर अथवा T बाट सुरु गरेर भन्न सक्नुहुन्छ। अनि अगाडिको कुराहरु जस्तो अब भनौं न E F G अथवा J K L, ती कुराहरु त तपाईले कमन भइहाले, यतिकै पनि आउने कुरा भयो। अथवा J लाई 10 त्यसलाई रेफरेन्स लिनु भयो भने J O
जेओटी यति सम्झौँ न, स्पेशली जेओटी हैन, भनेको 10 15 20 जेओटी सम्झौँ त 10 15 20 साथीहरु यति भयो भने तपाईलाई अल्फाबेटको कुरा त्यो आउने भयो। ओके, यो भयो ओरिजिनल पोजिसन, जस्तो a = 1 b = 2 c = 3 को केसमा हामीले यो जान्ने कुरा रह्यो। फेरि रिभर्स क्वेशन कसरी पनि सोधिन्छ भने z = 1 y = 2 x = 3 w = 4 and then a = 26 भनेको उल्टो गरी काउन्ट गर्यो, उल्टो गरी तपाईको कोडिङ दियो भनेको z लाई 1 y लाई 2 x लाई 3 एन्ड a लाई 26 हुने गरी तपाईको कोडिङ गरेको छ भने एट दैट टाइम हामीले के गर्छौं त भन्दाखेरि साथीहरु पुरै रिभर्समै घोक्न त भोलि तपाईले जस्तो प्र्याक्टिस गर्दै जाने क्रममा त अटोमेटिक आउँछ, तर तपाईले स्टार्टिङमा बिगिनिङमा चाहिँ तपाईले जस्तो रिभर्स पोजिसन जान्नु पर्यो, अल्फाबेटको रिभर्सबाट कति हुन्छ पोजिसन उल्टोबाट भनेर जान्नु पर्यो भने इन दैट केस साथीहरु वी सबट्र्याक्ट फ्रम 27 है, यो चाहिँ याद गरिदियौ, वी सबट्र्याक्ट फ्रम 27। ओके, सबट्र्याक्ट फ्रम 27 अल्फाबेट्स हुने त 26 हो, तर हामीले रिभर्स पोजिसनमा कुनै अल्फाबेटको पोजिसन जान्नु पर्यो भने एट द टाइम वी सबट्र्याक्ट फ्रम 27। जस्तो कि हेर्नुस् है, जस्तो तपाईले T20 भन्ने जान्यो, T20 त क्लियर छ, T20 हो अगाडिबाट जस्तो A B C D E F G H I J गर्दै जाँदाखेरि तपाईको T20 हो, तर यसको रिभर्सबाट कति भनेको जस्तो z लाई 1 y लाई 2 x लाई 3 काउन्ट गर्दै आउँदा उल्टोबाट काउन्ट गर्दै आउँदा कति भन्दा 27 - 20 गर्दा कति भयो त 7। यो त तपाईले मनले गर्न सक्नुभयो, यो देखाइराख्नु परेन, ओके न। 27 - 20 भनेको दैट इज 7। जस्तो O15 कति भयो त 27 - 15 भनेको दैट इज 12। ओके, यसरी नाउ वी क्यान फाइन्ड द पोजिसन्स अफ द अल्फाबेट्स फ्रम द रिभर्स वे इन द रिभर्स वे by subtracting from 27। ओके साथीहरु यति चाहिँ जानिराखौं। अर्को एउटा छ, हामी पछि त्यो पोइन्टमा पनि हामी छलफल गर्नेछौं, तर मैले अहिले सुरुवातमै यो कुराहरु भने जस्तो भवेल एन्ड कन्सोनेन्ट हैन, कहिलेकाहीँ क्वेशनहरु भवेल र कन्सोनेन्टको हिसाबले पनि तपाईलाई सोधिन सक्छ, त्यो कुरामा कन्सियस अलर्ट हुनु पर्यो। एन्ड देन अर्को कुरा छ यो A B C D E F। ओके हेर्नुस् है, A B C D E F G H I J K L M यो 13 वटा हो। त्यो 26 वटा लेटरलाई तपाईको हाफ हाफ गरिदिनुस्, कसरी भन्दाखेरि यम सम्म गरे एम बाट रिभर्स हुने गरी, जस्तो यम N O P Q R S T U V W X Y Z। साथीहरु तपाईले यसरी ए बाट एम अनि एन बाट जेड सम्म लेख्नु भयो भने यो जस्तो यो जोडीहरु के एम र एन को जोडी भनेको दैट लाइज इन द सेम पोजिसन व्हेन दे आर काउन्टेड फ्रम बिगिनिङ एन्ड द लास्ट। जस्तो कि ए बाट यसरी फर्स्ट बाट काउन्ट गर्यौं भने यो 1 हो, यो 26 हो, फेरि लास्ट बाट काउन्ट गर्यौं जेड लाई 1 दियौं भने जेड को कोड 1 दियौं भने यो 1 हो, यो 26 हो। अगाडि र पछाडीबाट काउन्ट गर्ने क्रममा एउटै पोजिसनमा पर्ने कोड्सहरु अल्फाबेट्सहरु को जोडी प्योर, जस्तो फर्स्ट एन्ड लास्ट के सेकेन्ड एन्ड सेकेन्ड लास्ट BY CX साथीहरु DW। अब यसलाई तपाईले अलि छिटोमा जान्नु पर्ने हुन्छ, तपाईले यसलाई DW लाई डोर एन्ड विन्डो भनेको पनि पाउनुहुन्छ है, डोर एन्ड विन्डो सम्झिनको लागि। अब जस्तो तपाईले A B C D अनि उताबाट उल्टोबाट आउँदाखेरि फोर्थ प्लेसमा पर्ने कुन चाहिँ हो त, जस्तो 26 25 हुँदै आउँदा Z Y ओके न X W भनेर उल्टोबाट काउन्ट गर्दाखेरि त टाइम लिने भयो, अथवा सुरुको एउटा दुईटा तीनटालाई त सक्नु होला, सबै तपाईको बिचतिर यो G H I J बिचतिर जाने क्रममा त तपाईलाई अप्ठ्यारो पर्न सक्छ। सो तपाईले थोरै अब यहाँ पनि ट्रिक युज गर्नुपर्ने हुन्छ, DW डोर एन्ड विन्डो भन्नुस्, अथवा W भन्दाखेरि हेर्नुस् त while pronouncing the W we get D here, ओके न भन्नुस् त DW एकचोटी उच्चारण गरेर हेर्नुस्, then we feel easy as D and W are the pair, opposite pair। अनि EV साथीहरु EV लाई एभरेस्ट भन्दिनुस्, ठीक छ एभरेस्ट। अनि कोही साथी सम्झिनुस् इभा भन्ने where other letters are kept silent and then EV, ओके। F U फु भन्नु न, फु अथवा उफ हो फु। देन GT कुनै साथीलाई सम्झिनुस्
गणेश तामाङ भन्नुस्, गणेश तामाङ भन्नुस्, अथवा तपाईको चाहिँ गणेश तिवारी भन्नुस्, जेसुकै भन्नुस्, गरिमा तिमिल सिन्हा भन्नुस्। तपाईले कुनै साथीलाई नाम सम्झिनुस्, जीटी हो कि जीटी, ठीक छ जीटी। एन्ड देन एचएस यो हाई स्कुल हायर सेकेन्डरी, एचएस भनेको के हायर सेकेन्डरी। एन्ड देन आइआर साथीहरु, आइआर भनेको एउटा स्टडिज पनि छ है, ब्याचलर मास्टर्समा गएर तपाईको यो इन्टरनेशनल रिलेसन भन्ने छ, सम्झिहाल्नुहुन्छ। इन्टरनेशनल रिलेसन अथवा कुनै एउटा तपाईले आफ्नै छुट्टै अलि सजिलो खालको बनाउन पनि पाउनुभयो आरआई। यो जे र क्यू, यो गुलाम र मिसी है, जुन तासको कार्डमा हुन्छ जे र क्यू, गुलाम र मिसी सँगै। फेरि त्यो के लाई ल्याएर नजोड्नु होला, त्यो के बाक्स छुट्टै हो, ओके जे एन्ड क्यू। एन्ड के र पी, ओ र यल र ओ छ। तपाईले यसलाई कृष्ण प्रसाद ओली भन्दिनुस् है, कृष्ण प्रसाद ओली। हाम्रो पीएमलाई सम्झिँदा पनि हुन्छ, ओके कृष्ण प्रसाद ओली। साथीहरु कृष्ण प्रसाद ओली भन्ने सम्झिनुभयो, केपी ओली, ओके यु क्यान चुज आइदर वान। सो केपी ओली त्यो सम्झिनु भयो भने दुईटा जोडीलाई काम गरिहाल्यो। केएनपी ओएनएल, दे आर द अपोजिट पेयर्स अफ द लेटर्स वेयर दे लाई इन द सेम पोजिसन फ्रम बिगिनिङ एन्ड द रिभर्स वे। एन्ड एमएन, एम र एन बिचको दुईटा त भइहाल्यो, ठीक छ एम र एन। ल साथीहरु यसरी यो जोडीहरु पनि हामीले एकदम यसलाई जोस अलि महत्त्वको साथ अलि यसलाई सिग्निफिकेन्टली हेर्नुपर्ने हुन्छ। ओके साथीहरु यति भनिसकेपछि जस्तो अल्फाबेटको कुरा रह्यो, मैले थोरै किन समय लिए भने साथीहरु अल्फाबेटमै सबै क्वेशन्सहरु मोस्ट अफ द क्वेशन्स तपाईको यति कुरामै रहेको हुन्छ हैन। सो अल्फाबेटको कुरा अगाडिबाट एन्ड देन पछाडिबाट काउन्ट गर्नु पर्यो भने 27 बाट घटाइदिने। यसको जोडीहरु ए को जे बी को वाई जोड्दाखेरि 27 पुग्छ हेर्नुस् त। 1 एन्ड जेड 1 र 26 कति पुग्यो 27। 2 एन्ड 25 कति पुग्यो 27 हैन, जोड्दाखेरि 27 पुग्ने। अथवा सुरु र अन्तिमबाट फर्स्ट र लास्टबाट काउन्ट गर्दाखेरि एउटै पोजिसनमा पर्ने। यसरी जानु होला। हाई स्कुल, इन्टरनेशनल रिलेसन, गुलाम मिसी, के कृष्ण प्रसाद ओली हो, केपी ओएल एन्ड एमएन भनेर यसरी चाहिँ तपाईले कुनै कुनै हाई स्कुल सम्झिनु होला। यो मैले भनिहाले विभिन्न नाम दिए, आफ्नै कुनै आफ्नै नाम, साथीको नाम, कसैलाई सम्झिनु होला जीटी, एफ उफ सम्झिनुस् हैन, उफ। ओके यति भइसक्यो। एभरेस्ट इबी भयो। डीडब्ल्यू डोरियन विन्डो तपाईले बुक अनुसार है कुन बुक फलो गर्नुभएको छ। अथवा डब्ल्यू भन्दा डी नै आउँछ त्यहाँ हैन, डब्ल्यू भन्दा डी नै आउँछ डीडब्ल्यू। ओके यो सुरुको एबीसी एक्सवाइजेड त भइहाल्यो। सुरुको ए को जेड, बी को वाई, सी को एक्स लाई कुनै फर्मुला चाहिएन तपाईलाई, सजिलो भयो। तीनटा, फर्स्ट तीनटा, लास्टको तीनटा। यति जानिसकेपछि भोवेल एन्ड कन्सोनेन्ट। ओके देन लेट्स मुभ टु द क्वेशन साथीहरु। ओके अब क्वेशन्स कसरी भने, क्वेशन भन्दा पनि ट्रिक्स। अब के कुरा कसरी हेर्ने त, अल्फाबेटको कुरा त हामी भइहाल्यो। ओके अब साथीहरु कस्तो कस्तो टाइपको हुन्छ कोडिङ डिकोडिङमा क्वेशन भन्ने कुरा जाउँ। ट्रिक नम्बर 1। ओके ट्रिक नम्बर 1 द लेटर्स कोडेड बाइ द पोजिसन अफ द अल्फाबेट। अब त्यो सबै यो ए इक्वल्स टु 1, बी इक्वल्स टु 2, सी इक्वल्स टु 3, जेड इक्वल्स टु 26 त हामीले जान्ने भनेकै छौं सुरुमै। त्यो जानिसकेपछि अब क्वेशन कस्तो हुन्छ त भन्दा हेर्नुस् त। इफ धरान इज रिटन एज, यो लेखा छ धरानको लागि कोड यो छ भने हाउ क्यान धनगढी बी रिटन इन दैट कोड, धनगढीलाई कसरी लेख्न सकिन्छ साथीहरु। यदि धरानको कोड यो भने हाउ क्यान धनगढी बी रिटन इन दैट कोड, धनगढीलाई कसरी लेखिन्छ। ओके अब हेर्नुस् त के गरेको रहेछ। सिम्पली हामीले पहिला त पोजिसनकै कुरा छ, नम्बर लेखेकै छ, केही सोच्नै परेन। डी को पोजिसन भ्यालु 4 भयो, एस को 8, A1 ठीक छ, R18, A1, N14 भनेको सबैको सिम्पली ओरिजिनल पोजिसन जति हो त्यति नै राखिदिएको रहेछ, त्यही राखेर कोड बनाएको रहेछ। त्यसो भए धनगढीको कोड के हुने भयो त सिम्पली साथीहरु डी को 4, एस को 8, A1, N14 हेर्नुस् त N14 एन्ड जी कति 7, A1, D4, I9. Okay, so our answer will be 481. Understand? 4, 8, 1, 14, 7, 1, 4 and 9. Okay, another option. Okay, 4, 8. Okay, option B. ठीक छ। तपाईले साथीहरु सबै गरिराख्नु पर्दैन है, जस्तो सबै तपाईले 4, 8, 1, 1, 4, 7 सबै हेरिराख्नु पर्दैन। दुईटा तीनटाको आइसकेपछि लेट्स चेक द अप्सन भनेको जस्तो डी को पोजिसन कति 4 छ,
डी को कोड कति 4, एस को कोड 8, 4 र 8 अथवा दुईटा अथवा तीनटा आइसकेपछि गरिसकेपछि तपाईले अब यहाँ अप्सन हेर्दाखेरि सबै गरिराख्नु पर्दैन, तपाईको 4 8 भएको अप्सन त अप्सन बी मात्रै छ। ओके, अप्सन बी विल बी द करेक्ट एन्सर। ल क्वेशन नम्बर 2 हेरौँ त। इफ डियर इक्वल्स टु 12215 हाई इक्वल्स टु 5645 देन एचइएल हिल इक्वल्स टु 1। अब के छ त भन्दा डियर को कोड यो छ, हाई को कोड हेर्नुस् है, हाई को कोड यो छ, एन्ड देन व्हाट इज द कोड अफ हिल इन द कोड ल्याङ्ग्वेज भन्छ। साथीहरु अब जस्तो माथिको क्वेशनमा हामीले के हेर्यौं भन्दा एबीसीडी अल्फाबेटको पोजिसन जति छ हैन त्यति नै त्यसको कोड राखिएको थियो भने यहाँ आएर तपाईको अब के गर्न सक्छ भने क्वेशनलाई थोरै ट्विस्ट गर्न, थोरै कम्प्लेक्स बनाउन तपाईको चाहिँ त्यसमा +1 +2 अथवा -1 -2 हैन एडिसन सबट्र्याक्सन मल्टिप्लिकेसन गर्न सक्छ। साथीहरु जस्तो कि डियर मा डी को पोजिसन अल्फाबेट हैन अल्फाबेटको जुन हामी ओरिजिनल पोजिसन भन्छौं फ्रम द बिगिनिङ, डी को पोजिसन 4 5 5 आर को 18 हो। के गरेको रहेछ हेर्नुस् त 4 बाट 1 -3 5 5 5 5 2 2 -3 18 बाट आर को जुन पोजिसन 18 हो 15 भनेको दैट इज अगेन -3। सो यहाँ पनि हेर्नु भयो भने एच आई जी एच के भयो त हेर्नुस् त 8 9 7 8 के गरेको रहेछ अगेन -3 हैन -3 गर्दाखेरि 5645 आयो। त्यसो भए हामीलाई चाहिएको कोड जुन एच डबल ई एल हिल हो यसमा तपाईको फर्स्ट अफ अल लेट्स पुट द भ्यालुज अफ एचइएल 8 5 5 12 हो। यसमा -3 गर्दाखेरि कति भयो हेर्नुस् त 5 2 2 9। सो द आन्सर इज 5 2 2 9। एडिसन सबट्र्याक्सन गर्ने कुरा तपाईले सम्झिनु पर्यो। त्यो पनि तपाईले क्वेशन अगाडिपट्टि जुन हामीलाई दिएको गिवन कोड्सहरु हुन्छ त्यहाँबाट तपाईले थाहा भइहाल्छ। अर्कोमा जाउँ। इफ डेक्स कस्ट रुपीज 86 शेयर कस्ट रुपीज 84 हाउ मच डज टेबल कस्ट। हेर्नुस् त यदि डेक्स को कस्ट 86 छ, शेयर को कस्ट 84 छ, देन टेबल को कस्ट कति हो? पक्कै पनि साथीहरु डेक्स को कस्ट 86 भन्नुको मतलब त्यसलाई जोड्नु पर्ला। जोडौं। डेक्स हेर्नुस् है, डेक्स यसको पोजिसन्सहरु राख्दाखेरि 4 5 19 एन्ड 11 सबैलाई जोडौं, टोटल गर्ने कुरा भइहाल्यो बिकज यहाँ यसको कस्ट यसको एग्रिगेटमा दिएको छ 86। सो सबैलाई टोटल गर्दाखेरि हामीले यदि एडिसन गर्यौं भने 19 एन्ड 11 30 39 39 39 को त यो अब त्यसलाई डबल गरेको होला, ट्रिपल गरेको होला, हो किन भन्नुस्? कहिलेकाहीँ रिभर्स पनि गर्दिन सक्छ, त्यो सबै कुरा हेर्नु पर्यो। अहिले त डबलले पनि त्यहाँ मिलेको छैन किनभने 42 जा 80 हो 78 भएको छ। सो के गर्न सक्यो भने साथीहरु यहाँ जतिवटा अल्फाबेट्सहरु छ त्यति नै जोड्यो +4 कति भयो 39 प्लस यहाँको 1 2 3 4 4 अल्फाबेट्स भनेपछि 43 भयो, त्यसको डबल 86 इन्टु 2। सिमिलरली चेयर को त्यसरी नै सबै प्लेस त्यसको प्लेस भ्यालुजहरु राख्यौं भने 3 8 1 9 एन्ड 18 9 10 भयो 28 भयो 36 39 अगेन 39 39 प्लस हामीले अगाडि के गरेका थियौं जतिवटा अल्फाबेट्सहरु थियो त्यो त्यसको अल्फाबेट नम्बर अफ द अल्फाबेट्स जोडेको थियौं 1 2 3 4 5 5 जोड्दाखेरि 44 अनि डबल इन्टु 2 गर्दा 88। साथीहरु यहाँ 84 भएको छ, यसलाई 88 बनाऊ, ठीक छ, यो टाइपिङ मिस्टेक 88। सो हाउ मच डज टेबल कस्ट, टेबल को भ्यालु कति होला अथवा टेबल को कस्ट कति होला? सो दुईटामा जसरी कोड्सहरु मिलाएको छ त्यही अनुसारले हामीले चाहिँ टेबल को हामीले निकालौं। जस्तो 21 ए को पोजिसन, बी को पोजिसन 2, एल 12 एन्ड ई 5 सबै जोड्नुस् त 12 एन्ड 5 17 20 एन्ड 20 40 40 मा हामीले के गरेको थियो रे जतिवटा अल्फाबेट्सहरु थियो त्यति नै हामीले त्यो नम्बर अफ द अल्फाबेट्स जोडेको 1 2 3 4 5 5 number of alphabets in table equals to 5 and 40 plus 5 equals to 45 which doubles to give 90 as the answer. Okay, so let's move to another one. If cat equals to 60 SAT hat equals to 160 then BAT VAT equals to 1. साथीहरु जस्तो कि अब एडिसन गर्ने भनेपछि तपाईले मल्टिप्लिकेसन अथवा माइनस प्लस माइनस मल्टिप्लाई र डिभाइड यो चारवटा पोइन्ट त सम्झिहाल्नु पर्यो हैन। त्यो त तपाईले यहाँ क्वेशनबाटै देखिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। यसको पोजिसन 3 हो 1 हो 20 हो, जोड्दाखेरि त 24 पुग्थ्यो, अब 60 पुग्नु छ भनेपछि डेफिनेटली त्यो के हो त भन्दा मल्टिप्लाई गरेको छ 23 जा 60। सिमिलरली 8 इन्टु 1 इन्टु 20 कति भयो त 8 2 जा 16 160। भ्याट को कति हो कोड भन्दाखेरि भी को पोजिसन कति 22, टी बाट जानुस् है, हामीले भनिरहेका छौं टी बाट जाने
जेओटी त्यसलाई सम्झिनु पर्यो ठीक छ अघि मैले यसलाई हैन फ्रिक्वेन्टली रिभाइज गरिरहेको छु है ताकि तपाईको माइन्डमा सेटअप होस् जेओटी 10 15 20 सबै अल्फाबेटको त्यो तपाई हुन्छ नि अब के कति य कति भनेर जानु पर्दैन त्यो अब त्यो आइ नै हाल्छ आफुलाई सबै त्यो युज टु भइसकेपछि आइ नै हाल्छ जेओटी 10 15 20 जानु भयो भने अगाडि पछाडिको तपाईलाई सबै काम चलिहाल्छ अनि प्र्याक्टिसले बनाउने कुरा त त्यो भइहाल्यो ओके V22 into 1 into t को 20 त्यसमा कति भयो त 22 2 जा 44 440 ओके यसरी साथीहरु योबाट के देख्नु भयो भने अगाडिबाट ओरिजिनल पोजिसन जति छ अल्फाबेटको त्यसमा प्लस गर्ने कुरा माइनस गर्ने कुरा मल्टिप्लाई गर्ने कुरा ओके अर्को पोइन्टमा जाऊ अर्को ट्रिक साथीहरु कस्तो अब क्वेशन कसरी बन्न सक्ने भयो कोडिङ डिकोडिङको क्वेशन भने द लेटर्स कोडेड बाइ द रिभर्स पोजिसन अफ द अल्फाबेट जस्तो कि z = 1 y = 2 x = 3 रिभर्स पोजिसनले राख्यो कि उल्टो गरी राख्यो where b 25 a 26 हामीले के भन्यौ स्टार्टिङमै मैले भनिसकेको छु फर्स्ट स्लाइडमै साथीहरु रिभर्सबाट जान्नु पर्यो रिभर्सबाट कोडहरु एप्लाई गरेको छ भने एट दैट टाइम एप्लाई गर्नु पर्यो भने एट द टाइम वी सबट्र्याक्ट फ्रम 27 बाट घटाइदिने जस्तो t को हामीले भनेको थियौ o को भन्यौ जुनसुकै j को कति पोजिसन 10 हो त्यसो भए उल्टोबाट काउन्ट गर्दा कति j को 10 हो कति भयो त 17 त्यसलाई घटाएको देखाउनु पर्दैन तपाईले हुन्छ नि यतिकै पनि तपाईले गर्न सक्नुभयो 17 अब जाऊ क्वेशनमा जाऊ इफ इन अ सर्टेन कोड ल्याङ्ग्वेज टाइगर इज रिटन एज यो टाइगरलाई यसरी कोड गरेछ हाउ इज हर्स कोडेड एज हर्सलाई कसरी कोड गरिन्छ अब हेर्नुस् है अब टाइगरको टी को भ्यालु त 20 हो तर 20 छैन यहाँ कति लेख्यो 7 त्यसको मतलब हामीले के बुझौं त भन्दाखेरि द कोड्स अफ द टाइगर अल्फाबेट्स इन द वर्ड टाइगर आर रिटन इन द रिभर्स वे ठीक छ भन्नुको मतलब 27 बाट घटाएर राखेको रहेछ दैट मीन्स 27 - 27 आई को पोजिसन 9 हो 27 - 9 कति भयो त 18 अनि जी को कति 7 हो ठीक छ 20 एन्ड सो अन सबै हेरि राख्नु पर्दैन तपाईले दुईटा दिनले अथवा लास्टमा गएर चेक गर्नु भयो भने आर को कति हो 18 हो 27 - 18 कति भयो त 9 ठीक छ सो सबै त्यसरी मिलाएर राखेको रहेछ रिभर्स अर्डरमा भनेपछि हर्स को के हुने भयो साथीहरु हर्स को हेर्नुस् त यस को 8 हो पोजिसन 27 - 8 कति भयो त 19 27 - 8 19 ठीक छ 19 ओ को पोजिसन 15 27 - 15 12 आर को 18 यहाँ आइसकेको छ है 9 ठीक छ अब सबै गरिराख्नु पर्दैन साथीहरु यो यस्तो क्वेशनमा अथवा अन्य जुनसुकै टपिकको क्वेशनमा पनि तपाईले एउटा दुईटा आइसकेपछि अल्फाबेट्सहरु नम्बर्सहरु आइसकेपछि तपाईले अप्सन ट्याली गर्नु होला जस्तो कि 19 12 9 19 12 9 हेर्नुस् त 19 12 9 ठीक छ 19 12 कुनै क्वेशनमा अप्सनहरु एउटामै त्यस्तो आइदिन सक्छ एउटा मात्रै अप्सन भएको हुन सक्छ अगाडिकै एउटा मात्रै अक्षरले तपाईको एन्सर दिन सक्छ कुनै दुईटाले तीनटाले तपाईले एउटा दुईटा गरिसकेपछि अप्सन तिर हेर्नु होला हैन सो दैट we can find the option only from few words okay so our answer is 1912 option D जाऊ अर्को क्वेशनमा सेकेन्ड इफ ईस्ट इक्वल्स टु 67 देन वेस्ट इक्वल्स टु व्हाट साथीहरु ईस्ट को अब यसलाई टोटल गर्ने कुरा छ तर अब अगाडिबाट टोटल गरेको भनेको ओरिजिनल पोजिसनलाई टोटल गरे कि रिभर्स पोजिसनलाई टोटल गर्यो भन्ने कुरा छ अब साथीहरु यसलाई के कसरी पनि टेस्ट गरौँ भने ई को पोजिसन हेर्नुस् है ई को पोजिसन 5 ए को 1 एस को 19 यो 20 कति भयो त 5 2 3 45 भयो ठीक छ यो यसलाई हामी ओरिजिनल वेमा जुन हामीले पोइन्ट नम्बर 1 मा अगाडि पढेको थियौ त्यसरी नै जस्तो ओरिजिनल पोजिसन राखेर हामीले टोटल गर्यो भन्दा ईस्ट को भ्यालु त कति आयो 45 आयो बट हियर इट इज गिवन 67 तपाईले अल्कति तपाईको हेरेर टाइम भनौं न खर्च भइसक्यो अब साथीहरु के गरौँ भने यदि यसको रिभर्सबाट उल्टो गरी काउन्ट गरेको रहेछ कि भनेर तपाईले टेस्ट गर्नु पर्यो भने के गर्दियौ त भन्दा 27 किनभने हामीले 27 लाई रेफरेन्स लिन्छौं है साथीहरु 26 अल्फाबेट्स हो हामीले उल्टोबाट घटाउँदा पनि के गर्यौं 27 बाट घटायौं अनि तपाईको जस्तो अघि नै भनेको ए र जेड फर्स्ट एन्ड लास्ट बी र वाई सेकेन्ड एन्ड सेकेन्ड लास्ट जोड्दा पनि कति आउँछ 27 हामीले 27 लाई रेफरेन्स लिन्छौं अब साथीहरु 27 इन्टु हेर्नुस् है कतिवटा वर्ड्स कतिवटा लेटर्सहरु 1 2 3 4 4 लेटर्स 27 इन्टु 4 भनेको 108 ठीक छ 108 माइनस तपाईले यो त गरिसक्नु भएको छ एकछिन तपाईको समय र मेहनत खर्च भइसकेको छ -45 भनेको हेर्नुस् त
कति आयो त द्याट इज 3 and 6 63 पनि छैन त्यहाँ। तर साथीहरु अब के गर्यो भन्दा इस्टको उल्टोबाट तपाईले जस्तो ई को भ्यालु 22, ए को 26, एस को 8 एन्ड टी को 7 राखेर हेर्नु भयो भने 8 7 15 6 21 23 63 आउँदो रहेछ। अब के गर्यो भन्दाखेरि अघि नै हामीले जुन अगाडिको ट्रिक 1 मा पढाएको थियौ त्यस्तै 1 2 3 4 चारवटा जतिवटा लेटर्सहरु छ त्यो जोड्दा 67। यसलाई नबिर्सौ है साथीहरु। भनेको जस्तो ई कोमा 22 हो 23 गर्दियो कि एक थप्दियो भनौं न। एक थप्दाखेरि सबैमा एक थपि राख्नु पर्दैन। एज अ टोटल कति 4 ठीक छ 67। त्यसो भए वेस्ट को पनि त्यसरी नै निकालौं अनि 4 जोड्दियौ। चारवटा जतिवटा अक्षरहरु छ त्यति नै जोड्दियौ। डब्ल्यू को कति भयो साथीहरु 4 रिभर्स पोजिसन, ई को कति 22, एस को कति 8 अनि टी को कति 7 कति भयो 8 and 7 15 16 17 and 4 21 2 कति भयो त 2 and 2 41। अब कतिवटा अक्षरहरु 1 2 3 4 प्लस 4 गर्दाखेरि किनभने यहाँ जे गरेको जसरी तपाईले कोड्सहरु फाइन्ड गर्नु भएको त्यही एप्लाई गर्ने हो त्यहाँनेर हामीले निकाल्नु पर्ने कोडमा। सो 41 प्लस 4 कति भयो त 45। 41 होइन है 41 गर्न त यसको टोटल 63 राखेको भएदेखि हाम्रो आन्सर 41 हुन्थ्यो। चारवटा अक्षरहरु जतिवटा अक्षरहरु छ त्यति नै जोडेको छ। त्यसो भए 41 मा चार अक्षर जोड्दाखेरि 4 जोड्दाखेरि कति भयो त हाम्रो आन्सर 45। अर्कोमा जाउँ। इफ अर्थ इज कोडेड एज 83 देन मार्स इक्वल्स टु व्हाट साथीहरु। यसमा पनि ई को पोजिसन 22, ए को पोजिसन 26 हेर्नुस् है एन्ड देन आर को पोजिसन 9, टी को पोजिसन 7 एन्ड एस को पोजिसन 19 हेर्नुस् त कति भयो 9 7 16 and 9 25 20 31 and 2 33 ठीक छ and 3 4 5 6 7 8 83। सिम्पली यहाँ त कुनै अक्षरहरु जोडेन सबैको रिभर्सबाट उल्टोबाट भनेछु है मैले अपोजिट सजिलोको लागि रिभर्स पोजिसन जति हो त्यो राखेर टोटल गर्यो दैट इज 83। त्यसो भए मार्क्सको पनि त्यसरी नै गर्दिनुस्। यम 13 हो तर उल्टोबाट काउन्ट गर्दा कति हुन्छ यम र एन जोडिए है यो 13 यो 14 उताबाट आउँदाखेरि जेडबाट राइटबाट काउन्ट गर्दै आउँदाखेरि यो 13 यो 14 है सजिलोको लागि एम एन एन हैन। ओके यो कति भयो 14 भयो। ए को 26, आर को कति छ 9, एस को आर एस टी 8 सरी एस को कति छ आर एस ठीक छ 9 र 8 टी 20 हो हैन। ओके 9 and 8 17 23 27 and 9 कति भयो त 1 सेकेन्ड जोडौँ त 9 एम को कति भनेछौ सरी यो यता हैन है एम को 14 4 and 6 10 19 and 7 सरी 4 and 6 10 and 19 and 8 27 ठीक छ अनि 2 2 4 5 57। ओके आवर आन्सर इज 57। यसमा त कुनै त्यो मार्क्समा भएको अथवा अर्थमा भएको अक्षरहरुलाई जोडेको छैन सिम्पली त्यसको रिभर्सबाट पोजिसन राख्दियो 57। अर्कोमा जाउँ साथीहरु। थर्ड नम्बर ZAG इक्वल्स टु 520 QTY इक्वल्स टु व्हाट साथीहरु। हामी ठुलो नम्बरमा जानु पर्यो। पहिला पोजिसन राखेर हेरौँ त Z को पोजिसन कति रिभर्सबाट उल्टोबाट Z को पोजिसन दैट इज 1, ए को कति 26, जी को कति 20 रिभर्सबाट है उल्टोबाट 26 2 जा 52 मल्टिप्लाई गरेको रहेछ हामीले अघि नै अगाडिको ट्रिक नम्बर 1 मा चाहिँ क्याट को ह्याट को गरेको थियौ। त्यस्तै ZAG को रिभर्सबाट उल्टोबाट पोजिसन राखेर मल्टिप्लाई गर्दा 520। त्यसो भए QTY Q को 17 हो P O P Q 15 16 17 हो 17 लाई 27 बाट घटाउँदा कति भयो 10 T को कति 7 Y को कति यो त केही गर्नै परेन ZY कति भयो त सेकेन्ड हो लास्टबाट आउँदा सेकेन्ड हो 7 2 जा 14 मल्टिप्लाई गर्दा कति भयो त 140 इज द आन्सर। साथीहरु रिभर्सबाट राखिसकेपछि त्यसमा प्लस गर्न सक्यो माइनस गर्न सक्यो टोटल निकाल्ने कुरा छ हो टोटल निकाल्ने कुरा छ एन्ड देन टोटलमा फेरि अक्षरहरु कतिवटा छ त्यो जोड्ने कुरा छ एन्ड देन लास्टमा मल्टिप्लाई गर्ने कुरा बिर्सिनु भएन। ओके यति कुरा भयो भने तपाईले रिभर्सबाट आउने क्वेशन्सहरुलाई यसले सबैलाई समेट्ने भयो। अर्कोमा जाउँ। फाइन्डिङ द रिलेसन बिट्विन द लेटर्स एन्ड देयर करेस्पोन्डिङ कोड्स। अब के एउटा पोइन्ट कस्तो हुन्छ त भन्दाखेरि तपाईको फाइन्डिङ द रिलेसन बिट्विन द लेटर्स एन्ड देयर करेस्पोन्डिङ कोड्स लेटर र करेस्पोन्डिङ कोड्सहरुको हैन तिनीहरुको रिलेसनको आधारमा जस्तो कि फ्रेन्डलाई
यसले कोड गर्यो भने क्यान्डललाई केले कोड गर्छ भनेको हेर्नुस् है। जस्तो कि यसको करेस्पोन्डिङ भनेको कस्तो, फर्स्टको फर्स्ट, सेकेन्डको सेकेन्ड, थर्डको थर्ड, त्यसमा के छ हैन, त्यसमा कस्तो छ रिलेसन, कतिले बढाएको छ कतिले घटाएको छ त्यसलाई हेर्ने साथीहरु। जस्तो कि फ्रेन्डलाई FRIEND फ्रेन्डलाई के लेखेको छ HUMZTK यसले गरेछ भने हेर्नुस् त करेस्पोन्डिङ कोड्स हैन। तपाईको चाहिँ F बाट S मा पुग्दा के भयो, यो करेस्पोन्डिङ भनेको फर्स्ट एन्ड फर्स्ट, सेकेन्ड एन्ड सेकेन्ड हेर्ने के FGH के भयो साथीहरु +2 2 स्टेप फरवर्ड जम्प गर्यो। RSTU +3 R काउन्ट गर्नुस् त STU +3 I JKLM +4 E बाट J 5 बाट 10 +5 N 14 हो 20 +6 D 4 11 +7 के भएको रहेछ हेर्नुस् त। द लेटर्स आर रेस्पेक्टिभली एडेड एज 2 3 4 5 6 7। सो हामीलाई चाहिएको के छ त CANDLE क्यान्डलमा पनि त्यही रुललाई एप्लाई गर्यौं भने +2 जोड्दाखेरि C DE भयो, A बाट +3 A बाट 3 भनेको कति भयो त BCD भयो, N बाट 4 जोड्दा 14 बाट 4 जोड्दा कति भयो R भयो। अप्सन पनि हेर्दै गर्नुस् EDR साथीहरु E र D ले मात्रै पनि आन्सर आउँदो रहेछ है। EDR E आउने त अप्सन B मा पनि थियो तर सेकेन्डमा हाम्रो के आछ A लाई +3 स्टेप जम्प गराउँदाखेरि D आउँछ। E र D भएको अप्सन भनेको त तपाईको D मात्रै छ, सबै गरिराख्नु पर्दैन। तपाईले एउटा दुईटा तीनटा फर्स्टको दुईटा तीनटा निकालिसकेपछि लेट्स चेक द अप्सन। ओके, सो आवर अप्सन इज करेक्ट, आन्सर इज अप्सन D। सिमिलरली काउन्सिल अर्कोमा जाउँ हेर्नुस् त। ओके, काउन्सिल इज कोडेड एज COUNSEL काउन्सिललाई BITIRAK यसले कोड गर्यो भने व्हाट इज द कोड अफ गाइडेन्स भनेको छ। यसमा पनि हामीले के हेर्ने भनेका छौं फर्स्ट एन्ड फर्स्ट, सेकेन्ड एन्ड सेकेन्ड, थर्ड एन्ड थर्ड करेस्पोन्डिङ कोड्सहरु कसरी रहेको छ हैन, कति स्टेप जम्प गरेछ, कसैलाई सेम राख्न सक्छ कसैलाई चेन्ज गर्न सक्यो। ओके, C बाट B एक स्टेप ब्याक -1, O बाट I त्यो पनि ब्याक नै गएको छ, O बाट I मा झरेको छ कतिले भन्दा I 9 हो O 15 हो, कतिले घट्यो -6 यो त हामी काउन्ट गर्न सक्छौं। U बाट T TU -1 यो ब्याक गएको छ है सबै ब्याकवर्ड तर्फ हैन घटेको छ। N बाट I कति भयो -5 14 बाट 9 S बाट R -1 E बाट A -A B C D E 4 हो -4 L बाट K KL -1 के देख्नु भयो हेर्नुस् त एउटा प्याटर्नमा हुनु पर्यो 1 6 1 5 1 4 1 त्यसरी गएको रहेछ भनेको एउटा अल्टरनेट वाइज एउटा अक्षर अल्टरनेट पोजिसनमा पर्ने एउटा अक्षर चाहिँ 1 स्टेप ब्याक गयो, अर्को चाहिँ 6 5 4 3 2 1 ले गयो। त्यसो भए व्हाट इज द कोड अफ द गाइडेन्स भनेको छ। ठीक छ, गाइडेन्सको पनि त्यही रुल एप्लाई गरिदिनु भयो भने GUIDANCE हेर्नुस् त के गर्दिने साथीहरु -1 -6 -1 -5 -1 -4 -1 -3। ओके, त्यसो भए G को एक स्टेप ब्याक जाँदा के हुने भयो F U को 21 हो, U 21 हो 21 बाट 6 घट्दा कति भयो 15 भनेको कुन छ O। I बाट 1 स्टेप ब्याक जाँदा H साथीहरु सबै गर्नुपर्ने नलागौ अप्सन हेरौं हो तपाईको FOS फेरि अब अर्को पनि दुईटा तीनटा अप्सनहरु FOS नै रहेछ भने फेरि हामी D को पनि -5 स्टेप ब्याक जान्छौं। तर अहिले FOS भनेको हेर्नुस् त FOS भनेको त FOS ओले नै एन्सर दिएको छ। FOS भनेको दैट इज अप्सन बी। तपाईले अरु पनि अहिलेको लागि प्र्याक्टिस गर्नको लागि गर्न सक्नुहुन्छ तर एक्जाम टाइममा भनेको तपाईले एउटा दुईटा तीनटा गरिसकेपछि सुरुको इनिशियल दुईटा तीनटा गरिसकेपछि यु विल चेक द अप्सन हैन, तपाईले टाइम लस गर्नुहुन्न। ओके, अर्कोमा जाउँ POND पोन्ड इक्वल्स टु RSTL। त्यसो भए हियर इक्वल्स टु व्हाट मैले यसलाई मेटाइदिन्छु हेर्नुस् है। ओके, पोन्डलाई POND पोन्डलाई RSTL ले कोड गर्यो भने व्हाट इज द कोड अफ हियर भनेछ साथीहरु HEAR हियर। तर यसको लागि त सबैभन्दा पहिला हामीले पोन्डलाई RSTL मा जाँदा के गर्यो भनेर हेर्ने हो। P QR +2 ठीक छ 2 स्टेप गयो, O
यस 15 बाट 19 मा जाँदा कति भयो साथीहरु 15 19 प्लस 4 n बाट t 14 20 कति भयो प्लस 6 d बाट l दैट मीन्स फ्रम 4 to 12 प्लस 8 कस्तो प्याटर्नमा अगाडि बढेर रहेछ भन्दा पूर्णलाई RSTL लेख्दाखेरि 2 4 6 8 पोजिसन अगाडि मुभ गर्यो त्यसो भए हियरमा पनि त्यही अप्लाई गर्दिनुस् 2 4 6 8 प्लस गराइदिनु यसको के हुने भयो यस ij ठीक छ e को साथीहरु 4 पोजिसन जाँदा 5 प्लस 4 कति भयो i ji ले आन्सर आउँछ हेर्नुस् त ji दुईटा रहेछ अझै जानु पर्यो अझै चेक गर्नु पर्यो नि किनभने ji भएको त दुईटालाई मात्रै हामीले फेरि सबैमा कम्पल्सरी दुईटा भन्ने होइन है एउटा दुईटा तीनटा गरिसकेपछि तपाईले अप्सन हेर्दै गर्ने के a को 6 पोजिसन 1 बाट 6 जाँदा 7 हो 7 भनेको g jig z ओके हाम्रो अप्सन के भयो त b अर्कोमा जाउँ यदि रस्टिकेट भनेको यो छ भने स्ट्याटिस्टिक भनेको के हुन्छ साथीहरु जस्तो r बाट q हेर्नुस् त r बाट q u बाट t हो ठीक छ t u s t यस्तो गर्यो अब यस्तोमा 1 2 3 4 5 6 7 8 9 जस्तो अड नम्बरहरु भएको केसमा अड नम्बरको नम्बर अफ द अल्फाबेट छ भने त्यो बेलामा बीचकोलाई एउटा राख्नुस् बीचकोलाई 1 2 3 4 5 यो i नै छ हेर्नुस् त यहाँनेर i नै छ ठीक छ i नै छ अनि यो के गर्दियो भने r u s t लाई यसरी रिभर्स गर्यो के अब अलिकति तपाईले ट्विस्ट गर्न क्वेशनलाई ट्विस्ट गर्न r u s t लाई t s u r त्यसलाई रिभर्स गर्यो हेर्नुस् त t s u को t s को t यस्तो गर्यो यसलाई त्यो पनि गरेन कुनैमा त्यस्तो गर्न सक्छ साथीहरु r को q -1 एक स्टेप सिधै राखेको रहेछ u को t tu -1 s को t +1 t को u +1 ठीक छ साथीहरु के भयो हेर्नुस् त r u s t लाई के गरेको रहेछ भने दुईटा -1 +1 i सेम राख्यो सिमिलर राख्यो अनि पछाडीको CAT के गर्यो हेर्नुस् त CAT C को D +1 A को B +1 T को S -1 E को D -1 -1 +1 अगाडिको चारवटालाई दुईटाको हिसाबले -1 +1 गर्यो पछाडीको चारवटालाई +1 -1 गर्यो बिचको त्यो जुन फिफ्थ मा लाई गर्ने अल्फाबेट छ त्यसलाई जस्ताको तस्तै राख्यो त्यसो भए स्ट्याटिस्टिकको साथीहरु 1 2 3 4 5 6 7 8 9 i लाई जस्ताको तस्तै बीचमा हुने भयो अनि के हुने भयो हेर्नुस् त यो त्यहाँ जे गरेको छ त्यही गर्ने हो -1 -1 +1 त्यसो भए यसको के हुने भयो -1 दुईटा s र t लाई -1 गर्दाखेरि s को r t को s अनि a र t लाई +1 गर्दा यहाँ दुईटालाई +1 गराछ नि s र t लाई चाहिँ के गराछ t र u गराछ त्यसो भए यहाँ a र t को के हुने भयो b र u हुने भयो के अब अप्सन चेक गर्न जाउँ r s b u हेर्नुस् त i को i नै छ अप्सन एउटा मात्रै छ ठीक छ अब पछाडीको पनि के गरेछ हेर्नुस् त त्यसलाई हामीले भेरिफाई गर्न सक्छौं तर हाम्रो आन्सर आइसकेको छ है r s b u भनेको हाम्रो अप्सन ए हुन्छ थोरै कम्प्लेक्स बनाए है यहाँ ठीक छ साथीहरु बीचको i को i जस्ताको तस्तै छ अगाडिको चारवटालाई हैन दुईटाको पेयरमा -1 +1 पछाडीको +1 -1 गरे दुईटालाई त्यही हिसाबले हामीले स्ट्याटिस्टिकमा भएको i लाई बीचकोलाई जस्ताको तस्तै राखेर अगाडिको दुईटालाई -1 +1 पछाडीको दुईटालाई +1 -1 गर्दा अगाडिको हाम्रो RSBU सबै गरि राख्नु परेन RSBU आन्सर आउने चाहिँ अप्सन ए पछाडीको पनि हामीले भेरिफाई गर्न सक्छौं जस्तो कि तपाईको चाहिँ s र t के गरेछ +1 भनेपछि के हुने भयो t र u हुने भयो ठीक छ अनि यो -1 हुँदाखेरि s र b हुने भयो अप्सन ए जस्ट फर भेरिफिकेसन है अर्कोमा जाउँ प्यारोडी भनेको यो भने प्यारोडी भनेको PARODY प्यारोडी भनेको QASOEZ छ भने ह्युमन भनेको के हुन्छ भने HUMAN है अब यसमा हेर्नुस् त P को Q +1 A लाई जस्ताको तस्तै राख्यो R को के गर्यो +1 O लाई जस्ताको तस्तै राख्यो D को E Y को Z
साथीहरु के पाइयो भने अब हेर्नु पर्यो तपाईको कन्सोनेन्टहरुलाई +1 गर्यो ठीक छ भवेलहरुलाई जस्ताको तस्तै राख्यो कन्सोनेन्टहरुलाई +1 गर्यो भवेल्सहरुलाई एज इट इज राख्यो त्यसो भए HUMANE ह्युमनलाई हामीले त्यही रुल एप्लाई गर्दा यसको के हुने भयो कन्सोनेन्ट अल कन्सोनेन्ट एडेड बाइ 1 एन्ड द भवेल आर केप्ट एज सेम गर्यो भने यसको के हुने भयो आई यु को यु नै रहन्छ एम को एम ए को ए नै रह्यो एन को के हुने भयो ओ रह्यो ई को ई हेर्नुस् त अप्सन कहाँ छ आई यु एन ए ओ ई ठीक छ ओके अर्कोमा जाउँ अर्को ट्रिक साथीहरु अब क्वेशन कसरी बन्छ भने कोड्स फर्म बाइ रिअरेन्जिङ द लेटर्स हेर्नुस् त रिअरेन्ज गर्ने अब यो सजिलो पनि छ र अलिकति ट्रिकी पनि छ है साथीहरु र तपाईले अलिकति घुमाउने ट्विस्ट गर्ने कुराहरु यही टाइपमा रहन्छ है कोड्स फर्म बाइ रिअरेन्जिङ द लेटर्स हैन तपाईले थोरै ध्यान दिनुपर्ने हुन्छ धेरै क्वेशन्सहरु यसमा बन्छ यो पोइन्टमा र मैले अलिकति एक्जाम्पल्सहरु हेर्नुस् त एक्जाम्पल्सहरु पुग्ने गरी भनेको 14-15 वटा एक्जाम्पल्सहरु राखेको छु साथीहरु यसमा चाहिँ के छ भन्दाखेरि यो हामीलाई दिएको लेटर्सहरु कुनै न कुनै रूपले त्यही रिअरेन्ज गर्दिने अगाडि पछाडी लाने जस्तो कि ZARIN जरिन भनेको यसरी राखेको छ के गर्दियो भने ANIRAZ रिभर्समा लेख्दियो यो त सिम्पलै छ क्लियरली देखिने कुरा छ सो युनिभर्स भनेको साथीहरु यसलाई रिभर्समा लेख्दा के हुने भयो तर कहिलेकाहीँ झुकाउँछ है जस्तो Z बाट A एक स्टेप मुभ गरे नि अगाडि फेरि एउटा कुरा नोट गरौँ त हामी जस्तो x y z पछाडी काउन्ट गरेर माथि जानु पर्यो एक स्टेप दुई स्टेप माथि जानु पर्यो अगाडि बढ्नु पर्यो भने वी क्यान मुभ टु ABC ओके आफ्टर z वी क्यान मुभ टु ABC व्हाइल मुभिङ फरवर्ड one step two step and so on and while going back from A जस्तो कि B भन्ने C बाट B हैन एक स्टेप अनि फेरि A अनि अझै ब्याक जानु पर्यो भने वी क्यान मुभ टु G ओके G Y X and so on यो थाहा पाइराख्नु पर्यो जेडमा गएर रोकिनु भएन जेडबाट ए माथि पनि जान सक्नुभयो एन्ड ए बाट तपाई ब्याक जानु पर्यो हैन ब्याकवर्ड जानु पर्यो भने जी वाई एक्स हुँदै पनि जान सक्नुभयो ओके सो यहाँनेर जी को ए मा जाँदाखेरि वन स्टेप अगाडि त गएको छ तर ए बाट एन अथवा आर बाट आई त्यो मिलेको छैन जस्ट तपाईले यसो ओभरअल हुन्छ नि फर्स्ट बाट लास्ट सम्म हेर्दिनु पर्यो दैट इज द रिभर्स कन्डिसन सो युनिभर्सलाई पनि तपाईले रिभर्स गरिदिनु भयो भने सिम्पली ESRE आउने का छ अप्सन ESRE VINU भनेको अप्सन ए ओके अर्कोमा जाउँ इफ वेल इक्वल्स टु 6132924 सार्क इक्वल्स टु वाट अब वेल भनेको यो छ भने वेलको जस्तो अब हामीले पोजिसन राख्ने कुरा त भइहाल्यो फ्रम द बिगिनिङ फ्रम द लास्ट W को पोजिसन कति छ 23 हो के न भन्नुस् S को कति 8 A को 1 L को 12 E को 5 तर त्यहाँ त्यो त छैन तर तपाईले के पाउनु भयो भने 5 को 6 2 को जस्तो 12 को 13 अनि तपाईको 1 को 2 8 भनेको +1 गरेको रहेछ के रिभर्स गरेर +1 गरेको रहेछ जस्तो कि वेल को अक्षरहरुलाई वेलमा भएको अक्षरहरुलाई ELAHW रिभर्समा लेखेर के गर्नु भयो त भन्दा +1 गरिदिनु भयो के यसको पोजिसनमा त्यो गर्दाखेरि तपाईको चाहिँ के आयो त भन्दा हेर्नुस् त E को कति 5 हो 6 L को 12 13 A को 1 2 H 9 23 24 त्यसो भए सार्कलाई पनि त्यही अगाडि जे गरेछ जुन रुल एप्लाई गरेको त्यही गर्दाखेरि KRASH के हुने भयो त अब यसको पोजिसन राखेर 1 एड गर्दियौ K11 कति भयो 12 R18 19 A को 1 को 2 भयो S 19 20 कति भयो सरी यो KRAHS है KRAHS SS होइन KRAHS ओके S को 8 को कति भयो 9 S को 19 को 20 सो द अप्सन इज 12 19 to 920 12 19 to तपाईले दुईटा तीनटा आइसकेपछि अप्सन चेक गर्न सक्नुभयो ओके इफ अर्कोमा जाउँ त इफ राइटर इक्वल्स टु यो छ देन टोल्स्टोय इक्वल्स टु व्हाट अब राइटर को साथीहरु फर्स्ट को अथवा लास्ट को हेर्नुस् है तपाईले रिभर्स गर्न सक्छ दुईटा कुरा एउटा तपाईको त्यो हामीले दिएको वर्ड को लेटर्सहरुलाई नै रिभर्स गर्ने कुरा एउटा चाहिँ त्यसको पोजिसन जुन A इक्वल्स टु 1 Z इक्वल्स टु 26 छ यसलाई नै उल्टो गर्ने कुरा के Z इक्वल्स टु 1 A इक्वल्स टु 26
27 बाट सबट्र्याक्सन गरेर राखेको भ्यालुजहरु कोड्सहरु। अब यसमा चाहिँ r को पोजिसन यसरी रिभर्स गरिदिनु भयो भने RETIRW भनेको राइटरको लेटर्सहरुलाई रिभर्स गरिदिनु भयो भने तपाईको r को पोजिसन 9, e को 22। अब फेरि के गर्यो भने अघि चाहिँ रिभर्स गरेर त्यसको ओरिजिनल पोजिसन राख्यो अनि +1 -1 गर्दियो। अहिले चाहिँ राइटरमा भएको राइटरको वर्डको अल्फाबेट्सहरुलाई रिभर्स पोजिसनमा राखेर फेरि रिभर्सै भ्यालु राख्यो के। दुईटा कुरामा एकदमै तपाईले ख्याल गरिदिनु पर्यो। एउटा रिभर्स गरेर ओरिजिनल पोजिसन राख्ने कुरा, एउटा रिभर्स गरेर तपाईको चाहिँ रिभर्सै भ्यालु राख्ने कुरा। ठीक छ। अब त्यसो भए r को भ्यालु कति हो? 18, तर 27 बाट घटाउँदा कति भयो त? 9, e को 22 रिभर्सबाट आउँदा एन्ड सो अन सबै कुरा रिभर्सबाट राखेको रहेछ। w को 23 नभएर कति भयो त? 27 - 23 भनेको दैट इज 4। त्यसो भए टोल्स्टोयमा पनि के गर्दियो त भन्दा त्यही रुल एप्लाई गर्दा YOTS LOT ठीक छ TOLS TOY रिभर्सली लेख्यौं। अब y को पोजिसन कति? 25 भनेको दैट मिन्स रिभर्सबाट आउँदा 2 अनि o को पोजिसन कति? 15 हो। 27 - 15 12। t को पोजिसन कति? 7। एन्सर तिर पनि हेर्दै गरौँ। 2 12 7 2 12 2 12 7 कहाँ छ त? अप्सन डी मा मात्रै छ हैन। ओके अप्सन डी तपाईले अरु पनि चेक गर्न सक्नुभयो। लास्टको टी भनेको 20 हो, यहाँ आइसकेको छ 7, त्यो पनि मिल्न जान्छ त्यहाँ हैन। ओके 2 15 2 12 हेर्नुस् है 2 12 फेरि यहाँनेर o को 15 मिलेको छैन। अरु कुनै त्यस्तो अप्सन भेटाउनुहुन्छ? r को y को 2 ठीक छ y को 2 o को 12 o को 12 and then t को 7 यहाँ पनि यसलाई अप्सन छ हेर्नुस् त। कुनै पनि अप्सन त्यस्तो भेटिदैन है। जस्तो y को 2 अनि o को 12 किनभने 15 हो। t को चाहिँ तपाईको कति? 7, s को कति? s को चाहिँ तपाईको 8 हो, l को कति? 15 हो, o को कति? 12 हो and 7। यो अप्सन तपाईले भेटाउनुहुन्छ कतै? 15 12 21 छैन है। ओके 22 12 2 12 7 2 12 7 8 यसको छ अनि l को कति? LOT हैन l को कति? 15 छ। 15 12 7 यो यसलाई रिभर्स गर्ने होला। 15 12 7 ठीक छ। त्यसलाई चाहिँ यो अलिकति टाइपिङ मिस्टेकहरु भएको छ, त्यसलाई चाहिँ करेक्सन गरौँ। जस अहिले तपाईले एन्सर जान्नु पर्यो है। ओके अर्कोमा जाउँ। इफ रेड इक्वल्स टु 6720 देन ग्रीन इक्वल्स टु व्हाट? हेर्नुस् त रेड भनेको 6720 छ भने देन ग्रीन इक्वल्स टु व्हाट? रेड को साथीहरु अब रेड को हामीले भ्यालु त राख्ने कुरा भइहाल्यो। रेड को r को 18 e को 5 d को 4 के गरेको रहेछ तपाईको चाहिँ 4 लाई +2 गर्यो अगाडि राख्यो। यसलाई पनि फेरि रिभर्स गर्नुभयो। d e r गर्यो त्यसपछि +2 d को 4 6 भयो, e को 5 7 भयो, r को 18 20 भयो। त्यसो भए ग्रीन को पनि के हुने भयो हेर्नुस् त? NEERG ठीक छ NEERG। अब n14 को कति हुने भयो? 16 5 5 को कति भयो साथीहरु? 7 7 r18 को कति भयो? 20 and 7 16 7 7 कहाँ छ त हाम्रो आन्सर? 16 7 7 20 g को 7 छ कति हुने भयो? 2 जोड्दा 9 209 अप्सन बी। अर्कोमा जाउँ। BOARD बोर्डलाई EQBNC लेख्यो भने क्लाइम्ब इक्वल्स टु व्हाट? बोर्ड को फेरि पनि रिभर्स गर्नुस्। DRAOB यसलाई रिभर्स गर्नुभयो। DRAOB गर्नुभयो। D को के छ हेर्नुस् त? E +1 R को Q -1। अब अझै थोरै फरक पार्यो। सबैलाई प्लस अथवा सबैलाई माइनस नगरेर इन्डिभिजुअली प्रत्येक लेटरलाई चाहिँ तपाईको यो के भयो? +1 ओ बाट यो के भयो त? -1 यो के भयो? +1 +1 -1 +1 -1 +1। त्यसो भए क्लाइममा भएको अक्षरहरुलाई BMILC लेखेर फेरि के गरे हेर्नुस् त? +1 -1 +1 -1 +1। त्यसो भए B को के हुने भयो? +1 एक स्टेप अगाडि लाँदा C, M को एक स्टेप ब्याक L, I J CL J CLJ भनेको हाम्रो अप्सन कहाँ छ त? अप्सन ए। ओके अर्को हेरौँ। यसमा अलिकति एक्जाम्पल्सहरु किन राख्यो भने यसमै हो है रिअरेन्ज गर्ने।
र अझ +1 -1 गर्ने रिभर्स गर्ने कुराहरू हैन। यदि इन्टेलिजेन्सलाई यस्तो लेखेको छ भने म्याथमेटिकलको कोड के हुन्छ? इन्टेलिजेन्स अब तपाईले के हेर्नु पर्यो भने सबै अक्षरहरू त्यही भएको छ भनेको इन्टेलिजेन्समा भएको अक्षरहरू नै त्यहाँ छ। त्यसो भए म्याथमेटिकलमा भएको अक्षरहरूलाई कसरी रिअरेन्ज गर्ने भन्ने छ। यसमा हेर्नु पर्यो 1 2 3 4 5 6 7 8 9 10 11 12 हेर्नुस् त। अब कसरी राख्यो भने ETNI चारवटा अगाडिको 4 3 2 1 अगाडि लग्यो कि 4 3 2 1 त्यस पछाडी GILL गर्यो। GILL भनेको दैट मिन्स कति छ हेर्नुस् त 5 6 7 8 लाई चाहिँ 8 7 6 5 गर्यो अनि 9 10 11 12 लाई भनेको अब चार वटा तपाईले सिम्पली त्यो 1 2 3 4 अलि गाह्रो भयो भने 1 2 3 4 लेख्ने हो, होइन भने तपाईको चार वटा ग्रुपिङ गरेर उल्टो पारी लेख्यो ETNI GILL अनि ECNE ठीक छ। चार वटालाई उल्टो बनाएर लेख्यो। त्यसो भए म्याथमेटिकलको पनि के हुने भयो STAM ठीक छ। STAM पहिला 1 2 3 4 लाई 4 3 2 1 लेख्यो, 5 6 7 8 लाई 8 7 6 5 लेख्यो TAME ठीक छ अनि LACI चार वटालाई उल्टो बनाएर लेख्यो। अब अर्कोमा जाउँ। यदि एक्जिक्युटिभमा भएको अक्षरहरूलाई यसरी लेख्यो भने माउसोलियममा भएको अक्षरहरूलाई कसरी लेख्ने हैन, त्यसलाई कोड कसरी दिने? एक्जिक्युटिभको हेर्नुस् त त्यही भएको अक्षरहरू छ ठीक छ। एक्जिक्युटिभमै भएको अक्षरहरूलाई लेखेको छ 1 2 3 4 5 6 7 8 9 त्यसलाई कसरी राख्यो त भन्दा सबैभन्दा फर्स्ट अफ अल टी आयो। टी भनेको कुन चाहिँ छ 6th लेटर सबैभन्दा फर्स्टमा आयो। नम्बरिङ गरिदिनुस् कुन अक्षर कहाँ पुग्यो त्यसलाई तपाईले चाहिँ राम्रोसँग केयरफुल्ली ट्याली गरिदिनु पर्यो। जस्तो सी कति हो 4th लेटर सेकेन्डमा आयो। आई भनेको तपाईको कति छ 7th थर्डमा आयो। ई भनेको त तपाईको तीनटा ई छ 1 2 3 जस्तो अब फर्स्टमा भएको थर्डमा भएको 9थमा भएको कुन चाहिँ आयो यहाँ 4th प्लेसमा भन्ने तपाईलाई थाहा छैन, छोड्दिनुस्। 6 4 9 यु भनेको कहाँ छ 5 को कतिमा आयो त 6 4 9 5 को यहाँनिर आयो एन्ड सो अन सबै गरिराख्नु परेन। तपाईले त्यति हेरिसकेपछि अब माउसोलियममा भएको 1 2 3 4 5 6 7 8 9 अब सबैभन्दा फर्स्टमा के आउनु पर्छ यो हिसाबले हेर्दाखेरि तपाईको 6th लेटर इन द फर्स्ट दैट मिन्स 6th लेटर यल सबैभन्दा फर्स्टमा आउनु पर्यो। त्यस पछाडी को आएको छ हेर्नुस् त तपाईको चाहिँ सेकेन्डमा आउने भनेको 4th लेटर हो कि हैन 4th लेटर सेकेन्डमा आउनु पर्यो यल एस। त्यस पछाडी कुन आएको छ 9th के रे आई भनेको तपाईको 7th लेटर आएको छ 7th भनेको यहाँनिर LSE तपाई आन्सरमा जानुस्। LSE भनेको कहाँ छ त दैट इज इन द अप्सन ए। साथीहरु जस्तो डबल अथवा ट्रिपल भएको कुनै अक्षरहरूले कन्फ्युज बनायो भने तपाईलाई अरु बाँकी रहेको सिंगल लेटरबाट तपाईले आन्सर निकाल्न सक्नुभयो। हाम्रो आन्सर के भयो त अप्सन ए। अर्कोमा हेर्नुस् इफ जर्मिनेसन इक्वल्स टु यो छ भने जर्मिनेसनलाई यसरी कोड गरियो भने व्हाट इज द कोड अफ इस्टाब्लिश्ड। अब यसमा हेर्नुस् त 1 2 3 4 5 6 7 8 9 10 11 प्राय यस्तो वर्डमा यहाँ त सबै अक्षरहरू त्यही नै थियो यो दुईटामा त। तर यसमा हेर्नुभयो भने तपाईको नयाँ अक्षरहरू पनि बनाएको छ हेर्नुस् त जर्मिनेसन नयाँ अक्षर आएको छैन यसैलाई नै रिअरेन्ज गरेको छ। त्यसो भए यता हेर्नुस् है अब यहाँनिर यन को यन नै पाउनुहुन्छ बीचमा ठीक छ यन को यन नै पाउनुहुन्छ। यसलाई यसरी हेर्नुस् त यन को यन नै बीचमा छ। अब के गर्यो भने यताको 1 2 3 4 5 लेटर्सलाई रिभर्स गर्यो हेर्नुस् त एकचोटी NOITA 1 2 3 4 5 बीचको एउटा 5th लेटर बीच त्यही छ 1 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10 11 5 5 10 भयो 6th लेटर भनौं न बीचको लेटर n त्यही छ। अनि यताको 1 2 3 4 5 लाई रिभर्स गरिदियो यताको पनि g कहाँ पुग्यो त हेर्नुस् त सबैलाई अरे यता रिभर्स पनि गरेको छैन साथीहरु। 1 2 3 4 5 लाई कसरी गर्यो त भन्दा सबैभन्दा पहिला 5 आयो अनि त्यसपछि 4 आएको छ अनि g आयो 1 अनि 3 2 अझै कम्प्लेक्स बनाए है 5 4 1 3 2 अगाडिको हाफ पछाडीको हाफ
यसमा पनि के गरे हेर्नुस् त सबै रिभर्स भएको रहेनछ 5 NO 5 अनि 4 अनि 5 4 अनि त्यसपछि के आयो 1 अनि 3 अनि 2 हेर्नुस् त हतार गर्नु भएन तपाईको बिचको n बिचमै छ अगाडिकोलाई तपाईले नम्बरिङ गर्नुस् GERMI जुन पाँचवटा अक्षरहरू छ त्यसलाई कसरी लेख्यो त भन्दाखेरि 5 4 1 3 2 को आधारमा लेख्यो तपाईले नम्बरिङ गर्दिनुस् 1 2 3 4 5 अनि पछाडीको पनि 1 2 3 4 5 कसरी आयो त 5 4 1 3 2 त्यसो भए इस्टाब्लिश्डमा भएको अक्षरहरूलाई 1 2 3 4 5 6 7 8 9 10 11 बिचको छैटौं अक्षर 6th लेटरलाई 1 2 3 4 5 6 यल को यल नै हुने भयो हेर्नुस् त अनि के भयो 1 2 3 4 5 यो कसरी रिअरेन्ज भएको छ 5 4 1 3 2 हो कि हैन हेर्नुस् त 5 4 1 3 2 हो कि हैन सो के हुने भयो त 5 4 1 3 2 TS ओके BAETSL हैन के आउने भयो त हाम्रो यहाँ अप्सन राखिएको छैन BAETS बीचको अक्षर त्यही नै छ अनि फेरि यसलाई पनि तपाईले 1 2 3 4 5 गरिदिनु भयो भने 5 4 1 3 2 हो यसरी रिअरेन्ज भएको छ 5 4 1 3 2 को आधारले त्यसो भए DE 1 3 2 भनेको IHS ओके तपाईको आन्सर यो हुने भयो अहिले हामीले अप्सन राखेन ठीक छ अर्कोमा जाउँ यो दुईटा तीनटालाई तपाईले कम्पेयर गरेर हेर्न सक्नुहुन्छ है अलि अब गाह्रोमा गयो भने गाह्रोको क्वेशन सोध्यो भने चाहिँ तपाईले यसरी सोध्न सक्ने भयो बिचकोलाई एउटै राखेर अथवा कहिलेकाहीँ 8 वटा छ भने 4 4 वटा 10 वटा छ भने 5 5 वटालाई रिअरेन्ज गर्न सक्ने भयो कि रिभर्स गर्न सक्ने भयो ओके यदि मदरको अक्षरहरूलाई यसरी कोड गर्यो भने व्हाट इज द कोड अफ द आन्सर हैन अब के गर्यो भन्दा NN गरेको छ दुईटा अथवा तपाई यता जानु भयो भने R र E हेर्नुस् त लास्टको दुईटा Q र F गरेछ ठीक छ तपाईले त्यही नै हेर्ने है फर्स्टको लास्टमा रिअरेन्ज गर्न पनि सक्यो दुईटालाई गर्न पनि सक्यो तपाईको के गर्यो भने E लाई यता लग्यो R लाई यता ल्यायो ठीक छ दुईटालाई प्योर TH M र O ओके के गर्यो भने O र M S र T R र E के गर्यो हेर्नुस् त O बाट N -1 +1 -1 S बाट G T बाट U +1 R बाट Q -1 E बाट F +1 के गर्यो भने दुईटा जोडी त्यो दुईटा अक्षरलाई इन्टरचेन्ज गरेर अगाडि आउनेलाई -1 पछाडी जानेलाई +1 ठीक छ त्यसो भए आन्सरको के हुने भयो साथीहरु आन्सरको चाहिँ N र A दुईटा इन्टरचेन्ज गर्नुस् पहिला WS RE ठीक छ अनि यसलाई के गर्यो त अगाडि आउनेलाई -1 पछाडीकोलाई +1 -1 +1 -1 +1 के आउने भयो आन्सर ओके n को -1 एक स्टेप ब्याक जाँदा m हो a को +1 mb ओके mb तपाईले आन्सर ट्याली गर्न सक्नुभयो mb भनेको अप्सन बी मा मात्रै छ w को एक स्टेप के आउने भयो bw s को एक स्टेप ब्याक अगाडि जाँदा t ठीक छ r को q e को f तपाईले दुईटाले मात्रै आन्सर आइसकेको छ तपाईले फेरि टाइम लस त गर्नु पर्दैन अर्कोमा जाउँ 9th यदि ओम्निप्रेजेन्ट भनेको यो छ भने क्रेडिबिलिटी इक्वल्स टु व्हाट हैन ओम्निप्रेजेन्ट हेर्नुस् त ओम्निप्रेजेन्टमा तपाईको चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11 के गर्यो त 1 2 3 4 5 6 बिचको अक्षरलाई एकचोटी यसो हेर्नुस् त 1 2 3 4 5 6 R बाट T मा के गरेको रहेछ R S T कुनै बेला सेम राख्न सक्यो बीचको अक्षरलाई कुनै बेला चाहिँ R S T +2 अगाडि बढायो +2 स्टेप ठीक छ अब यताकोलाई हेर्नुस् त तपाईको P हेर्नुस् है P I N M यसलाई रिभर्स गर्नु भयो भने P को Q I को J N को O M को N O को P बिचकोलाई जस्ताको तस्तै के बिचकोलाई बिचमै राख्यो तर +2 स्टेप अगाडि बढायो अनि अगाडिकोलाई रिभर्स गर्यो ठीक छ कसरी त भन्दा P I N M O अनि पछाडीकोलाई के गर्यो हेर्नुस् त T N E S E ठीक छ अब अगाडिको जतिलाई रिभर्स गरेर अगाडिको हाफलाई रिभर्स गरेर एक स्टेप जम्प गर्यो सरी एक स्टेप ब्याक गयो पछाडीको जति हेर्नुस् त पछाडीको जति के गर्यो त भन्दाखेरि P को
p को q सरी +1 एक स्टेप अगाडि मुभ गर्यो अनि पछाडीकोलाई रिभर्स गरेर एक स्टेप ब्याक गयो। कन्फ्युज नभइकन है, तपाईको राम्रो अलि केयरफुल चाहिँ हुनुपर्ने हुन्छ यसमा। बीचकोलाई बीचमै राख्यो, +2 स्टेप मुभ गर्यो, +2 स्टेप r को st बन्यो, अगाडिकोलाई रिभर्स गर्यो हो, अगाडिको पाँचवटा अक्षर फर्स्ट हाफलाई रिभर्स गरेर +1 स्टेप, पछाडीकोलाई रिभर्स गरेर -1 स्टेप। त्यसो भए क्रेडिबिलिटीको 1 2 3 4 5 6 बी को के हुने भयो +2 स्टेप हो कि हैन, बी को सी डी हुने भयो। अब यताबाट तपाईको +1 स्टेप जानुस् त, आई को जे, डी को ई को एफ, आर को एस, सी को डी, ठीक छ। अनि यताकोलाई रिभर्स गरेर के हुने भयो -1 स्टेप, वाई को के हुने भयो त एक्स, टी को एस, आई को एच, एल को के, आई को एच। ओके, अप्सन दिएको छैन, ठीक छ। तपाईले यसरी दुईटा तीनटा आइसकेपछि त एन्सर पनि ट्याली गर्न सक्नुहुन्छ। यो अहिलेको लास्टको क्वेशन नम्बर 6 7 8 9 यसलाई स्पेशली तपाईले फेरि हेर्दिनु होला है राम्रोसँग। कस्मोपोलिटन भनेको यो छ, सबै तपाईले यहाँ भएको अक्षरहरू त्यही नै पाउनुहुन्छ है, पीओ सीओ हेर्नुस् त, सीओ एस एम सबै त्यही नै छ। तर कसरी राख्यो भने साथीहरु जोडी जोडी बनाएर राख्यो के, सीओ सीओ नै पाउनुहुन्छ, एसएम एसएम नै छ, 1 2 3 4 5 6 हेर्नुस् त। कस्मोपोलिटन के गर्यो, सबैभन्दा दुईटा दुईटा अक्षर मिलाएर राख्नुस्। सबैभन्दा फर्स्टमा आईटी फिफ्थ पेयर अगाडि आयो, त्यसपछि गएर सीओ 1 एएन हेर्नुस् त, एएन लास्टको बिचमा गयो, ओएल 4 एसएम सेकेन्ड, ओपी थर्ड। त्यसो भए डिस्ट्रिब्युसनमा भएको शब्दलाई पनि 1 2 3 4 5 6 ठीक छ, जोडी जोडी बनाइदिनुस्। त्यसपछि गएर सबैभन्दा फर्स्टमा को आछ, कुन चाहिँ जोडी आएको छ, फिफ्थ हो, फिफ्थ भनेको टीआई, त्यसपछि कुन आयो 1 हो डीआई, ठीक छ। त्यसपछि कुन आयो सिक्स्थ हो, सिक्स्थ भनेको तपाईको ओएन, त्यसपछि 4 बीयू, अनि सेकेन्ड छ, सेकेन्ड भनेको एसटी, लास्टमा आउने भनेको तपाईको ओपी भनेको थर्ड हो, ओपी हाम्रो थर्ड भनेको के छ त आरआई। ओके, दुईटा दुईटालाई रिअरेन्ज गरेर राख्यो। हामीले टपिक नै के भनेका छौं, रिअरेन्जिङ द लेटर्स हैन। ओके, अर्कोमा जाउँ। यदि सोल्जर भनेको यसले कोड गर्यो भने जेनियस भनेको वाट हेर्नुस् त। यदि सोल्जर भनेको यसले कोड गरेछ भने जिनियस भनेको केले कोड गर्छ। सोल्जरको 1 2 3 4 5 6 7 प्राय है 8 वटा छ भने 4 4 वटा 10 वटा छ भने हाफ हाफ गर्नुस्। अनि जस्तो अड नम्बरमा छ भने बिचको डी सी बन्यो, बिचको डी सी बनाछ, डी को सी के भयो -1। अब यता हेर्नुस् है, एल ओ एस यतापट्टि के देख्नुहुन्छ कुनै त्यस्तो, आर को एस, ई को एफ, आई को जे यस्तो गर्यो, एस को आर, ओ को एन, एल को के, यो तीनटालाई पछाडी लग्यो, एल हेर्नुस् है, एस ओ एल पछाडी लग्यो, एस ओ एल, अनि यसलाई के गर्यो हेर्नुस् त, आर आई ई आर, आई ई आर। अझै तपाईलाई अझै ट्विस्ट गर्न खोजेछ है। जस्तो डी लाई बिचमा के बनायो -1, त्यसपछि अगाडिको एसओएल होल एसओएल लाई पछाडी लग्यो, पछाडीको आईआर लाई अगाडि लगेर राख्यो। अब के गर्यो त साथीहरु हेर्नुस् त, आई को जे, ई को एफ, आर को एस +1 ठीक छ। अनि पछाडीको हेर्नुस् त, एसओएल के भयो, एस को आर, ओ को एन, एल को के -1। राम्रोसँग वन्स अगेन यतिको क्वेशनमा तपाईले प्र्याक्टिस गर्न सक्नुभयो भने कोडिङ डिकोडिङको एकदमै जिस्ट हुन्छ नि, खास क्वेशन्सहरु यही क्वेशन्सहरु नै हो। तपाईको डी लाई बिचकोलाई अघि नैदेखि हामी बिचकोलाई त्यहाँ छुट्टै राख्दै आएको छौं, ठीक छ। माथि पनि ओम्नी प्रेजेन्टमा पनि बिचकोलाई डी को -1, अघि आर को के गरेको थियो +2 गरेको थियो। कुनैमा अलि अगाडि गएर हेर्नुभयो भने तपाईको बिचको अक्षरलाई जस्ताको तस्तै राखेको थियो हैन। अब यसमा एसओएल पछाडी लगेर राख्यो, आईआर तीनटालाई अगाडि राख्दियो, अनि आईईआर अगाडि ल्याएकोलाई +1 एक स्टेप, पछाडी ल्याएकोलाई -1। त्यसो भए जिनियसको आई को के हुने भयो -1 हो, आई को -1 हुँदा एच, यो जीईएन पछाडी जान्छ, ओयुएस अगाडि आउँछ,
अगाडि आउने जति के भएको छ हेर्नुहोस् त, अगाडि आउने जति आइइआर के भएको छ +1 हो, यो +1 हुन्छ, यो -1 हुन्छ, ठीक छ। ओ को के हुने भयो, ओ को पी, यू को भी, एस को टी, ठीक छ। अनि बीचको त हामी आई को लागि के बनाएको छौँ -1 हुँदाखेरि यस भइहाल्यो। अनि यताको -1 जी को के हुने भयो एफ, ई को डी, एन को एम, ओके। त्यसलाई हामी अप्सन खोजेर गर्ने कुरा रहिहाल्यो। अर्कोमा जाउँ 12। यदि रेल भनेको केसिटिएन छ भने एवोइड इक्वल्स टु वाट, हेर्नुहोस् त रेल एलएमएन तपाईँले ठ्याक्कै फर्स्ट करेस्पोन्डिङ हेर्न सक्नुभयो अथवा रिभर्स है, एलएमएन +2 तर यतापट्टिको आरएसटी त कहाँ पुग्यो, उता पुग्यो कि। जस्तो 1 2 3 यो फोर्थ लेटर छ जुन फोर्थ लेटर तपाईँले चाहिँ हेर्नुहोस् है 1 2 3 4 कहाँ गयो त भन्दा 3 2 1 4 त्यही बस्यो, तर सबै अक्षरहरू +2 भयो। हेर्नुहोस् त आर को एसटी, ए को बीसी, आई को जेके, 3 2 1 तीनटा अक्षरलाई रिभर्स गरेर +2 स्टेप, एन्ड लास्टको लागि एलएमएन। त्यसो भए एभोइडको के हुने भयो, लास्टको त्यही बस्छ, अरू जति रिभर्स हुन्छ आई ओ भी ए डी त्यही बस्छ, अनि +2, ओके +2 स्टेप जानुहोस् त आई जे के, ठीक छ। ओ पी क्यू भी डब्ल्यू एक्स, तपाईँ अप्सन पनि हेर्दै गर्नुहोस्, अप्सन ए, ठीक छ।